राष्ट्रिय सभा सदस्यका रूपमा दुई वर्षको पदावधि सकिएपछि पुनः अर्थमन्त्री नियुक्त भएका युवराज खतिवौडा सङ्घीय संसदको सदस्य नरहेको व्यक्ति छ महिनाभन्दा बढी मन्त्री हुन नपाउने संवैधानिक व्यवस्थाका कारण विदा भएका छन् विज्ञताका साथै सरकारी संरचनाको नाडी समेत छामिसकेको नाताले असाध्यै धेरै अपेक्षा गरिएका खतिवडाले धेरै अनुकूलताका बावजुद अढाई वर्षमा विशेष छाप छाड्न भने सकेनन् प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार चौहत्तर फागुन पन्ध्र गते धेरैले अनुमान गरे विपरीत नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर युवराज खतिवडालाई अर्थमन्त्री नियुक्त गरे खतिवडासँग गभर्नरका साथै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र राष्ट्र बैङ्कमै अढाई दशक काम गरेको का अनुभव थियो अर्थतन्त्रमा खारिएको ज्ञान र इमान्दारितामा कतैबाट प्रश्न नउठेका खतिवडाबाट प्रधानमन्त्रीले मात्र होइन अरू धेरैले ठुलो आश गरेका थिए उनले जिम्मेवारी सम्हालेको एक महिनापछि स्वेतपत्र मार्फत देशको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको चित्र सार्वजनिक गरे आयातमुखी अर्थतन्त्र सार्वजनिक निकायमा हावी वित्तीय अराजकता स्रोत सुनिश्चितता बिनाका आयोजना अस्वाभाविक रकमान्तर जथाभावी कर छुट लगायतका कारण देखाएर अघिल्लो सरकारले अर्थतन्त्र बिगारेको उनको निष्कर्ष थियो तर आफैले सार्वजनिक गरेको श्वेतपत्रमा उल्लेख विषयमा उनले सुधारको अनुमति दिलाउन सकेनन् प्रधानमन्त्रीले धेरै पत्याएका तिनवटा बजेट ल्याउने अवसर पाएका खतिवडाले तमाम अनुकूलताका बावजुद अर्थतन्त्रमा खासै फेरबदल ल्याउन सकेनन् चुनाव लड्न जानु थिएन मतदाता खुसी पार्नु थिएन सांसदहरू पनि खुसी पार्ने पर्ने थिएन एउटा प्रधानमन्त्री खुसी भएपछि पुग्ने अवस्थामा चाहिँ उहाँले अर्थतन्त्रका हितमा के के कुरा छन् र अहितमा के के कुरा छन् छुट्याएर निर्मतापूर्वक निर्णय गर्न सक्नु पर्थ्यो त्यसमा व्यक्तिगत स्वार्थ खास गरी पर्दा पछाडिबाट आफूलाई पार्टीलाई आफ्नो गुटलाई आउने जुन आर्थिक लाभका कुराहरू छन् त्यसलाई पनि बिर्सिएर निर्णय गर्न सक्नु कतिवटाले अनुसार राजस्व सङ्कलन गर्न सके न त विकास बजेट खर्च गराउन सफल भए पहिलो बजेट कार्यान्वयनमा चुकेपछि उनले आधार वर्ष भनेर छुट मागे तर दोस्रो बजेटमा झन् धेरै चुके उनले पूर्वाधारका आयोजनालाई परम्परागत रूपमा कनिका छरे जसरी बजेट बाँडे सरकारले अढाई वर्षमा यो चाहिँ राम्रो गरे भनेर रा देखाउने एउटै आयोजना छैन समृद्धिको दिशामा त्यो समृद्धि पनि आम जनताले प्रत्यक्ष वा परोक्ष रूपमा लाभ लिने गरिकन र आम जनतालाई एउटा सकारात्मक एउटा अनुभूत गर्ने गरिकन जुन किसिमको सन्देश प्रभाव गर्ने गरिकन बजेट र बजेटसँग जोडिएका थुप्रै नीति कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो र अझ कार्यान्वयनको पक्षमा जुन किसिमका चाहिँ फितला कमजोर स्थितिहरू रहे त्यसले गर्दाखेरि पनि आशाति रूपमा यो दुई साढे दुई वर्षको अवधि चाहिँ सफल हुन सकेन भन्ने मलाई लाग्छ अनावश्यक संयन्त्र खारेज गर्ने र भत्ताको विकृति रोक्ने भनेर बजेटमा गरेका घोषणा कार्यान्वयन गरेनन् प्रधानमन्त्री रोजगार जस्तो परिणाम नदिने कार्यक्रमलाई बजेटमा राखे को बीज मा का कारे कम, भने सांसदको तजबीजमा खर्च हुने कार्यक्रम खारेज गर्ने हिम्मत गरेनन् नवीनतम ज्ञान र क्षमता भएका उद्यममा सुरुवाती पुँजी उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन गराउनै सकेनन् भने शैक्षिक प्रमाणपत्र धितो राखेर रा कर्जा र विदेशबाट फर्किएका युवालाई सहुलियत कर्जा दिने कार्यक्रम पनि असफल भए खर्च गर्ने क्षमताभन्दा ठुलो आकारको बजेट ल्याएर सार्वजनिक ऋण बढाए जथाभावी रकमान्तरको निर्णयमा आफै सही गारे। जनताले आपनो गरे जनताले आफ्नो दैनिक आर्थिक रूपमा सहज भएको अढाई वर्षमा अनुभव गर्न पाएनन् विलासितका वस्तुको आयातमा कडाई गरेर व्यापार घाटा घटाउन भने उनी केही हद सफल भए आयात निरुत्साहित गर्ने खतिवडाकै का नीतिका कारण व्यापार घाटा मात्र घटेन गत आर्थिक वर्ष शोधनान्तर स्थिति दुई खर्ब बयासी अर्ब बचतमा रह्यो जुन अघिल्लो आर्थिक वर्ष सडसठी अर्ब घाटामा थियो सेयर बजारका लगानीकर्ताले मन नपराए पनि खतिवडाले जिम्मेवारी सम्हालेको दिनमा भन्दा अहिले नेप्से परिसूचक करिब डेढ सय अङ्कले माथि छ कर्मचारीले प्रोत्साहन र बैठकका नाममा लिने भत्ता रोक्न चुके पनि सुविधामा उनी आफू भने विवादमा परेनन् तर यसपालिको बजेटमा विद्युतीय गाडीको भन्सार वृद्धि र चकलेटमा भन्सार कटौती गर्ने निर्णयले उनी विवादमा तानिए कान्तिपुर समाचारका लागि सुमन पन्थ काठमाडौँ